मैले भनेको कुरा झुटो प्रमाणित गरिदिनुस् न। गगन थापा भन्ने मान्छे अमेरिकाको लागि नेपालमा कन्ट्याक्ट पर्सन हुन्, यो गठबन्धन बोकेर अगाडि जान सक्दैन। लाज छैन तपाईलाई? कार्यक्षमताको अभाव भएको मान्छेसँग गएर किन बहस गर्नुभयो? 10वटा 12वटा सिट समानुपातिकमा जितेर तपाईँ देशको सम्प्रभुता हाँक्छु भन्ने? देश, राष्ट्र, राष्ट्रियता, पार्टी, नेपाली जनता जहाँसुकै जाउन् एमसीसी चाहिँ पास गर्नु पर्यो भनेपछि कुरा बुझिँदैन। यी बारका मान्छे गएर सम्झाउनु पर्छ, उनीहरूलाई थाहा छैन कस्तो कुरा गरेको भने। हेर्नुहोस् त यो अदालत, यो न्यायाधीशहरूको सेटिङ। नेपालमा अमेरिकी कानुन लागू हुने हो, भविष्यमा अमेरिकाले के नीति बनाउँछ नेपाल सरकारलाई याद हुने। यो राज्य प्रणालीको अन्त्य नै नेपालीको स्वाभिमानको रक्षा हो। नेपाली जनताले कति न्याय निसाब पाउँछन् भन्न सक्ने अवस्था छैन। त्यो सम्झौता पास गर्ने त्यो संसद, त्यो राष्ट्रवादी हो। तपाईलाई मैले मेरो सम्प्रभुता अमेरिकाको पल्टामा पार्नका लागि भोट दिएको हो। तपाईलाई संशोधन गर्ने संवैधानिक र कानुनी के अधिकार छ? राजनीतिक दलले निकास दिने भन्ने कुरा हास्यास्पद विषय हो। सर्वोच्च अदालत आएर चाहिँ कालो झण्डा र गोरो झण्डा देखाउनुहुन्छ भने के गरायो? नयाँ पार्टी दर्ता गरिदिने उहाँहरूको महाभियोग लगाउनको लागि 2/3 चाहिन्छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय यो अदालत र एमसीसीको विषय फेरि चर्चा उत्तिकै चुलिएको छ। ठुल्ठुला नारा, जुलुस, चर्का स्वर बारका साथीहरू गरिराख्नु भएको छ। तपाईँका मित्रहरू, पदाधिकारीहरू सबै विवादमा छन्। यो सर्वोच्चको लफडा र एमसीसीको लफडा किन अहिले आएर फेरि एकदम उत्तेजित रूपमा चर्चामा आइराखेको छ, बताइदिनुहोस् त। यो सर्वोच्च अदालत अन्तर्गतको यो जुन विवाद छ, त्यो विवादमा संलग्न हुने भन्दा पनि त्यो विवाद उठाउने व्यक्तित्वहरू, कानुन व्यवसायी मित्रहरू जति हुनुहुन्छ, तपाईहरूले अहिले सर्वोच्च अदालतको प्रसङ्गलाई लिएर जति कुरा गरिराख्नु भएको छ, तर जिल्ला अदालत, पुनरावेदन अदालत, उच्च अदालत, अरू न्यायिक निकायहरू आफ्नो काम कार्यवाही यथावत गरिराखेका स्थिति छ र तपाईँ जिल्ला अदालत बहस गर्न जानुहुन्छ, उच्च अदालत बहस गर्न जानुहुन्छ, अनि सर्वोच्च अदालत आएर चाहिँ कालो झण्डा र गोरो झण्डा देखाउनुहुन्छ भने के गरायो? यदि यो न्यायपालिका भित्रको व्यथिति, विसङ्गति, भ्रष्टाचार भन्ने कुरा गर्ने हो भने सम्पूर्ण न्यायपालिकासँग लक्षित हुनुपर्ने हो। होइन भने तपाईले सर्वोच्च अदालतमा मात्रै, त्यसमा पनि सम्मान्य प्रधान न्यायाधीशको राजीनामाको विषयलाई मात्रै लिएर जे काम कारबाही गर्नुभएको छ, सर्वोच्च अदालतको वर्तमान प्रधान न्यायाधीशले राजीनामा गरेर अदालत भित्रको बिचौलिया, भ्रष्टाचार, व्यथिति, विसङ्गति समाप्त हुन्छ भन्ने कुराको ग्यारेन्टी के छ? एक। र अर्को कुरा, तपाईहरूले जुन प्रकारको व्यथिति, बिचौलिया, भ्रष्टाचार भएको छ भन्नुहुन्छ, भ्रष्टाचार त एक्लै हुँदैन नि भनेको, बिचौलिया पनि एक्लै हुँदैन नि। न्यायाधीश भ्रष्ट नभइकन अदालतमा भ्रष्टाचार हुँदैन नि भने को न्यायाधीश हो र कुन त्यस्तो व्यक्ति हो जसले न्यायाधीशलाई भ्रष्टाचारका लागि घुस दियो, घुस खान दियो? त्यस्तो भ्रष्ट व्यक्तिको बारेमा तपाईहरू किन बोल्नुहुन्न भनेको? तपाईलाई बिचौलिया थाहा छ, तपाईलाई भ्रष्टाचार थाहा छ, तपाईलाई अदालतमा भएको व्यथिति, विसङ्गति भन्ने कुरा पनि थाहा छ, भन्नुस् न त कसले गर्यो? अब तपाईहरू खाली प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको ल ठिक छ, चोलेन्द्र शमशेरले गरेको रहेछ, चोलेन्द्र शमशेरलाई पुर्याए चाहिँ कसले त? यस कारणले गर्दाखेरि यो अहिले कानुन व्यवसायीहरूले, मैले त अस्ति सर्वोच्च अदालत जाँदा त्यहाँ बारमा नै साथीहरूलाई भनेको हुँ, जसले मेरो कुरा सुन्नुभयो, अहिले न्यायाधीश र वकिलहरू
आफै बिचौलिया भएको छन्। तपाईँ 12 बजेसम्म बारको त्यो ब्यानर कालो ब्यानर देखाएर कालो पट्टी बाँधेर विरोध गर्नुहुन्छ प्राङ्गणमा निस्केर, अनि 12 बजेसम्म न्यायाधीशहरू इजलासमा बस्दैनन्। अनि जब वकिलहरूले त्यो कालो ब्यानर टुङ्ग्याएर अफिसमा राख्छन् अनि न्यायाधीश पनि इजलासमा बस्छन्, तिनै वकिल पनि गएर बहस गर्न जान्छन्। यो सेटिङ होइन त्यो? होइन भने तपाईँ 11 बजे इजलास किन बस्नुहुन्न? त्यही न्यायाधीश 11 बजे इजलास बस्यो भने चाहिँ बिचौलिया व्यथिति विसङ्गति हुने, त्यही वकिल 11 बजेभित्र बहस गर्न गयो भने भ्रष्टाचार व्यथिति विसङ्गति हुने, 12 बजेपछि तपाईँको त्यो कालो ब्यानर देखाएर गएपछि चाहिँ अनि सबै फेरि सदाचार सुसङ्गति हुने। कस्तो कुरा गरेको भने तपाईँ यहाँ मेरो कार्यालयमा 11 बजी आउँदा चाहिँ भ्रष्ट हुनुभयो, 12 बजी आउँदा चाहिँ महान हुनुभयो भने हेर्नुहोस् त यो अदालत, यो न्यायाधीशहरूको सेटिङ होइन भनेदेखि वकिलहरूले कालो ब्यानर बोकेर उभिउन्जेल तपाईँ किन इजलासमा बस्नुहुन्न? अनि जनताले अनि बल्ल बल्ल अहिले त अब मन्सिर पुसको दिन 12 साढे 12 बजी जब त्यो कानुन व्यवसायीहरूले कालो ब्यानर थन्क्याउँछन् अनि इजलासमा बस्नुहुन्छ, दुईटा मुद्दा पनि जनताको सुनवाई हुँदैन, सुनवाई नै गर्ने हुँदा पनि। यसकारणले गर्दा मलाई लाग्छ अहिले बारले पनि र सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्धमा उपस्थित छौँ भन्ने मान्ने न्यायाधीशज्यूहरूले पनि दुईटैले विधि पद्धति, लोकतन्त्र, शासन प्रणाली, व्यवस्था, जनताको न्याय निसाब, स्वतन्त्रता, विधिको शासनको धज्जी उडाएको छ। जुन देशमा सर्वोच्च न्यायपालिका, सर्वोच्च अदालतले नै विधिको उपहास गरिराखेका हुन्छ, त्यसमा नेपाली जनताले कति न्याय निसाब पाउँछन् भन्न सक्ने अवस्था छैन। त्यसै गरेर ठ्याक्कै तपाईँले अघि एमसीसी र अदालत जोडेको कारणले अदालतको कुरालाई हामीले यो कुरा भन्यौँ। अहिलेको सरकार अदालतलाई इन्कार गरेर अदालतलाई छुट्याएर यो सरकारको बारेमा मात्रै कुरा गर्न सकिँदैन। यो सरकार नेपाली जनताले बनाइदिएको सरकार होइन। यो सरकार यही सर्वोच्च न्यायपालिका, सर्वोच्च अदालतले बनाइदिएको सरकार हो। जसरी सर्वोच्च अदालतमा यो व्यथिति, विसङ्गति र विकृति छ, ठ्याक्कै संसदमा त्यही व्यथिति, विसङ्गति र विकृति निरन्तर जारी छ। त्यो व्यथिति, विकृति र विसङ्गतिको कारक को हो? यही सर्वोच्च अदालत हो। किनभने एउटा पार्टीका संसद सदस्यहरूले फ्लोर क्रस गर्नुभयो, सभामुखले उहाँहरूको दल त्याग ऐन अन्तर्गत बमोजिम तपाईँहरूको संसद सदस्य सिद्धियो भनेर नोटिस टाँस्नुभयो। अनि यही नेकपा एमालेका माधव नेपालहरूले फ्लोर क्रस गर्नुभयो, सर्वोच्च अदालतले भने उसलाई कारबाही नगर्नु, अनि त्यहाँबाट विधिको शासन रह्यो। एउटै पार्लियामेन्टभित्र एउटै सभामुख मेरो पार्टीको फ्लोर क्रस गर्यो भन्दा चाहिँ तपाईँ तुरुन्त नोटिस टाँसेर त्यसको संसद सदस्य समाप्त हुने, अर्को पार्टीले चाहिँ मेरो फ्लोर क्रस गर्यो भन्दाखेरि तपाईँ त्यो नोटिसै नहुने, कामै नगर्ने तपाईँ। र मेरो पार्टीको फ्लोर क्रस गरेर संविधानको धारा 89 राजनीतिक दल सम्बन्धी ऐन 2073 को विरुद्धमा काम गर्यो भनेर नेकपा एमालेले माधव कुमार नेपालजीहरूलाई निवेदन दरखास्त गर्दाखेरि चाहिँ अनि त्यहाँबाट तपाईँ नयाँ पार्टी दर्ता गरिदिने उहाँहरूको। यसकारणले गर्दाखेरि अब यो संसद नेपाली जनताले
नेपाली जनताको अभिमतद्वारा बनेको सरकार होइन र यो सरकारले एमसीसी पारित गर्ने, यो संसदले एमसीसी पारित गर्ने संवैधानिक, नैतिक, कानुनी, राजनीतिक, सामाजिक कुनै अर्थमा पनि यसको हक छैन, अधिकार छैन। यसो भन्दा ल संसदलाई यो अधिकार छैन भनेर तपाईहरुले प्रति प्रश्न गर्न पाउनुहुन्छ, तर नेपालको संप्रभुता यही देशको सरकारले लेखेको, फातेमा सुमारलाई लेखेको पत्रमा नेपालको संप्रभुता अमेरिकाको पोल्टामा पुगेको देखियो भनेर चिठी लेख्ने यो सरकार अनि देशको संप्रभुता अर्को देशको पोल्टामा पुर्याउनेलाई त्यो सम्झौता पास गर्ने त्यो संसद त्यो राष्ट्रवादी हो, राष्ट्रिय हितको लागि हो। फेरि पनि म तपाईलाई भन्छु, तपाई मैले भोट दिएको प्रतिनिधि सभा सदस्य, शब्दको लागि म निवेदन गरिरहेका छु, तपाई नेपाली जनता होइन, तपाई नेपाली जनताको प्रतिनिधि हो। तपाई कसरी प्रतिनिधि हो? यो संविधानको धारा 2 ले भनेको नेपाली जनताको राजकीय सत्ता, नेपालको राजकीय सत्ता र संप्रभु सत्ता नेपाली जनता मार्फत प्रयोग हुन्छ। मैले मसँग रहेको राजनीतिक सत्ता र संप्रभु सत्ता प्रयोग गर्नका लागि तपाईलाई प्रतिनिधि छानेको हो। देशको संप्रभुता नै अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की अनि त्यही देशको संप्रभुतालाई अर्काको अमेरिकाको पोल्टामा पुगेको कुरालाई अनुमोदन गर्छु भन्ने तपाई मान्य सदस्यलाई अधिकार छ? तपाईलाई मैले मेरो संप्रभुता अमेरिकाको पोल्टामा पार्नका लागि भोट दिएको हो र फेरि जतिखेर नेपाली जनताले भोट दिए होला तपाईलाई त सरकार बनाउने अनुमति त थिएन, दिएको थिएन। अनि जो अहिले 5 दलीय गठबन्धन तपाई हुनुहुन्छ, तपाईलाई त मैले सूर्य चिन्हमा भोट हालेर पठाएको थिएँ, तपाई रुख चिन्हमा कहाँबाट पुग्नु? यसकारणले गर्दा यो एमसीसी र यो अदालत दुईटै विदेशी शक्तिको पृष्ठपोषकको चलखेलको शिकार भएका हुन् भन्ने कुरा देख्न सकिन्छ। यो एउटा कुरा भयो। अब राजनीतिक रूपमा यी दुईटै चिजले प्रश्न उठाएका छन् अहिले, अदालतले पनि एमसीसीले पनि। बारका प्रतिनिधिहरूले भन्दैछन् राजनीतिक दलले यसमा निकास दिनु पर्यो, राजनीतिक दल भन्दैछन् यो अदालतको मामला हो। एमसीसीमा राजनीतिक दल विभाजित छन्। एक थरी एमसीसी संसदमा लगेर पास गर्नुपर्छ भन्दैछन्, सरकारको नेतृत्व गरेका देउबाजी पास गर्नुपर्छ भन्दै हुनुहुन्छ। प्रचण्डजी यो यही अवस्थामा पास हुँदैन भन्दै हुनुहुन्छ, भित्रैदेखि हो कि बाहिरदेखि हो त्यो प्रश्न हुन बाँकी छ। र फेरि के भन्दै हुनुहुन्छ, एमसीसीका कारणले गठबन्धन टुट्दैन भन्दै हुनुहुन्छ। उहाँले पुष्टि गर्नुभयो कि उहाँका भनाइबाट पुष्टि हुन्छ कि एमसीसी एउटा यो गठबन्धनको गम्भीर एउटा चाबी हो, यो एमसीसीकै कारणले यहाँ यिनीहरूको भविष्य निर्धारण हुने खतरा छ भन्ने कुरा चाहिँ प्रचण्डका अभिव्यक्तिले पनि स्पष्ट गर्छ, किनभने यसकै कारणले गठबन्धन टुट्दैन भन्दै हुनुहुन्छ उहाँ। यी दुईटै कुराले राजनीतिक प्रश्न उब्जाए। के भन्नुहुन्छ यो गठबन्धन, एमसीसी र गठबन्धनको भविष्य किन एमसीसीसँग जोडिन्छ? अदालतको निकास किन राजनीतिक दलले दिनु पर्यो भन्दैछन् बारका साथीहरू, यो बताइदिनु। भन्नलाई अब धेरैचोटि भनिएको छ, सधैँ भन्ने गरेको छु म, भन्दा दिक्क पनि लाग्छ, केही अर्थ पनि छैन कति भन्ने। राजनीतिक दलले निकास दिनुपर्छ भनेको कुरा, जुन कुरा अहिले बारका प्रतिनिधिहरू पार्टीको नेताकामा ढोका ढोका चार्न पुगेका छन्, जुन दलले, जुन पार्टीले, जुन पार्टी नेता नेतृत्वले नेपालको संविधान सभाबाट बनायौं भनेका छन्, उनीहरूलाई अदालतको द्वन्द्वलाई निकास दिनुपर्छ र पर्दैन भन्ने कुरा यी बारका मान्छे गएर सम्झाउनु पर्छ, उनीहरूलाई थाहा छैन। अब
उनीहरूले राजनीतिक दलले निकास दिनुपर्छ भने सम्पूर्ण त हामीले कुरा गरिसक्यौँ, नगर्दा पनि अब प्रश्न त्यही नै हुन्छ, गरिरहनु पर्ने हुन्छ। परमादेशको कारणले तपाईँ सरकार हुनुभएको छ र त्यो परमादेशको फैसला लेख्ने ईश्वर प्रसाद खतिवडा भन्ने मान्छे, म यो फैसला लेख्न पाएको कारणले गर्दा त म एकदमै कृतकृत्यमय, मैले त लोकतन्त्र बचाएँ, गणतन्त्र बचाएँ, जे बचाएँ भन्नुभएको छ। अनि गणतन्त्र बचाउने फैसला लेखेर सरकार बनाइदिएपछि त्यो फैसला लेख्ने ईश्वर प्रसाद खतिवडा र 5 जना न्यायाधीशहरू, यो इन्साफमा यो रायमा मेरो सहमति छ भन्ने सही गर्ने 5 जना न्यायाधीशहरू, अनि कसुरदार चाहिँ चोलेन्द्र शमशेर जबरा मात्रै हुन्छ। अनि यसकारणले गर्दाखेरि तपाईले कुनै पनि मूल्यमा संसदले राजनीतिक दलले निकास दिनुपर्छ भनेको, राजनीतिक दलले संविधानको धारा 101 बमोजिम महाभियोग लगाउनुपर्छ भने हो। तपाईले महाभियोग लगाउनको लागि 2/3 चाहिन्छ। 2/3 चाहिनको लागि त यही परमादेशको सरकारले सबैभन्दा ठुलो राजनीतिक दल केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा त यो त निरङ्कुशता भयो, अब यो प्रतिगमन भयो भनेर टाउको फुटाएका मान्छेहरू अब त्यही नेकपा एमालेको सहमतिमा राजनीतिक दलले निकास दिएर खोज्नुपर्छ भन्ने के बोल्दै हुनुहुन्छ थाहा छैन भने। अब एकछिनलाई मान्नुहोस्, तपाईले महाभियोग लगाउनलाई कार्यक्षमताको अभाव, कुनै प्रमाण सहित संसदमा प्रस्ताव लिएर जानु पर्ला। भर्खरै तपाईले पहिले प्रश्न गर्दा मैले त्यसलाई सम्बोधन गर्ने क्रममा निवेदन गरेँ, तपाईको कार्यक्षमताको अभाव, भ्रष्टाचार, बिचौलिया भन्दा कोसँग मिलेर के कार्यक्षमताको अभाव गर्नुभयो? यही अदालत, यही न्यायाधीश, यिनै वकिल, यही बार एसोसिएसनका पदाधिकारी 2077 भदौ 14 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेटेर नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, यिनीहरूलाई दीक्षित गर्नुपर्छ भनेर चोलेन्द्र शमशेरलाई भन्न जानुभएको होइन। त्यतिखेर चाहिँ चोलेन्द्र सबैभन्दा सक्षम थियो। अब अहिले 4 महिना, 6 महिना, 8 महिना, वर्ष दिन पुग्दा नपुग्दा चोलेन्द्र मात्रै खराब, अरू सबै असल भन्ने यही बार होइन। अनि तपाईँ जसलाई कार्यक्षमताको अभाव छ भनेर प्रधान न्यायाधीशकोमा भन्न जानुभयो, नाउँ भन्नु भएन तपाईले, तर कार्यक्षमताको अभाव छ न्यायाधीशहरूकोमा भनेर डेलिगेसन जानुभएको 2 घण्टा भएको छैन, मिसिल र फाइल बोकेर अर्को बेन्चमा गएर होइन श्रीमान मलाई त यो मेरो पक्षले जित्नुपर्छ, कुनै के संविधान ऐन कानुन मेरो पक्षमा इन्साफ हुनुपर्छ भनेर बहस गर्नुहुन्छ। लाज छैन तपाईलाई? कार्यक्षमताको अभाव भएको मान्छेसँग गएर किन बहस गर्नुभयो? बहस गर्नुहुन्छ भने कार्यक्षमताको अभाव कसरी भयो? फेरि अर्को कुरा, यो संविधानको धारा 135 न्याय परिषदमा नेपाल बारले पठाएको मान्छे न्याय परिषदको सदस्य हुन्छ, वकिल। न्याय परिषदको काम न्यायाधीशहरूको नेकी बद्दी गर्ने अथवा उनीहरूको जेसुकै गर्ने रेकर्ड राख्ने। त त्यही न्याय परिषदले पठाएको न्यायाधीश कार्यक्षमताको अभाव रहेछ भने बारले पठाएको न्याय परिषदले पठाएकोमा बारलाई चाहिँ त्यो नैतिकता लाग्छ कि लाग्दैन? अनि तिनीहरूले भन्ने राजनीतिक दलहरूले अदालतको निकास दियोस्। राजनीतिक दललाई निकास दिनका लागि तपाईले के सबुत दिनुभयो? यो मान्छेसँग यो कुरामा, यो गतिविधिमा यो न्यायाधीशले यति भ्रष्टाचार गर्यो, यति कसुर गर्यो। सम्पूर्ण न्यायाधीशहरू त राजनीतिक पार्टीको आस्थाको आधारमा भर्ना भएका छन्। यसकारणले गर्दाखेरि यो राजनीतिक दलले निकास दिने भन्ने कुरा हास्यास्पद विषय हो, जुन कुरा असम्भव छ। अब एमसीसी पास गर्ने गठबन्धन कुनै के भनेर भन्ने
हातेमा सुमारले प्रश्नसँग भदौ 21 गते भनेर जानुभयो तपाईहरू यो सम्झौता जस्ताको तस्तै पास गर्नुहुन्छ, गर्नुस्, गर्नुहुन्न यसमा संशोधन हुँदैन भनेपछि तपाईले ए प्रचण्डजी, पुष्पकमलजी, माधव नेपालजी, कोकोजी हो तपाईहरू, अमेरिका र नेपालको बीचमा सम्झौता हुने अनि एकतर्फी रूपबाट नेपालले मात्रै संशोधन गर्ने, तपाईँ र मेरो बीचमा एउटा करारनामा हुने अनि होइन यो मान्छे जतासुकै जाओस् यो कुरा चाहिँ संशोधन गर्ने, मैले संशोधन गर्ने भने तपाईँ मान्नुहुन्छ त्यो, तपाईँ लागु हुन्छ त्यो। यति स्तरहीन कुरा गरेर एमसीसी संशोधन गरेर लागू गर्छु भने तपाईलाई संशोधन गर्ने संवैधानिक र कानुनी के अधिकार छ? र फेरि संसदबाट तपाईले यो अनुमोदन गर्नु भएपछि अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भन्ने कुरालाई तपाईले नेपालको संसदबाट अनुमोदन गरेपछि नेपालमा अमेरिकी कानुन लागू हुने हो अनि त्यो उल्लङ्घन गर्दा अमेरिकी कानुन लाग्यो भने अनि अमेरिकी शक्ति ल्याएर तपाईलाई गिरफ्तार गर्ने हो, चोरी, डाका, ठग, भ्रष्टाचार, व्यभिचार जे भयो भने। अनि अमेरिकाको कानुन नेपाली जनता जान्दछन्। त्यति मात्रै होइन, भविष्यमा बन्ने नीतिको उल्लङ्घन गरेमा भविष्यमा अमेरिकाले के नीति बनाउँछ नेपाल सरकारलाई याद हुने। यसै कारणले गर्दाखेरि यो संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रै भनेको यो नेपाल र नेपाली जनताको लागि, नेपालको सम्प्रभु सम्पन्न नेपालको लागि यो घाँडो, यो राष्ट्रघात, यसले यो देशको हित, उन्नति, समृद्धि गर्दैन। भर्खरै शेरबहादुर देउवाजी नेपाली कांग्रेसको चुनाव जितेर सभापति हुनुभयो, अरु पदाधिकारीहरूको निर्वाचन सम्पन्न हुनै बाँकी छ। बालुवाटारमा इंडियन नंबर प्लेट का गाडीहरू नेपाली कांग्रेसको झण्डा फहराएर बधाई र शुभकामनाका लागि जान्छन्। अनि त्यो बधाई र शुभकामना पाउनु त कता हो कता, हुनु त कता हो कता, एमसीसी पहिले पास गर्नुपर्छ, होइन भने ठुलो अनर्थ हुन्छ भनेर बरबराउने कुरा गर्छ। भने एमसीसी पास नगर्दा उहाँहरू प्रति हुने अनर्थ त्यो नेपाली जनतालाई उहाँहरूले क्लियर गर्नु पर्यो। किन? होइन भने 55 अर्ब नेपाली रुपियाँको लागि नेपालको संप्रभुता अमेरिकाको पोल्टामा परेको देख्ने शेरबहादुर, ज्ञानेन्द्र बहादुर र यो 5 दलीय गठबन्धन, यिनीहरूले नेपाली जनतालाई झुट बोल्ने कुरा गर्नु भएन। तपाईले यसो भन्दै गर्दा अब यिनीहरूको जुन गठबन्धनद्वारा बनेको परमादेशको यो सरकार छ, यो सरकारी यात्रा, सरकारको सत्ता सञ्चालनको यात्रा चाहिँ कसरी अगाडि बढ्ला त? यत्रो धेरै खटपट छ। देउबाजीलाई यो जस्ताको तस्तै पास गर्नु छ, नभए अनर्थ आइलाग्छ भन्दै हुनुहुन्छ उहाँ। होइन, यो त संशोधन गर्नुपर्छ भन्दै हुनुहुन्छ प्रचण्डजी, जो उहाँको बुताको कुरा नै होइन। यो अमेरिकाले, एमसीसीको उपाध्यक्षले भनिदिइसकेन कि यो संशोधन हुँदैन। अमेरिकाले दूतावासले भनिसकेको छ कि यो इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो। यिनीहरू होइन भन्दैछन् र संशोधन गर्छु भन्दैछन् भनेपछि संशोधन गर्नुपर्छ भन्ने तर्क गर्नेहरूको पनि यो बुता बाहिरको कुरा हो। जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने कुरा त राष्ट्रघात हो, नेपाली जनताको विरोध रहेको अवस्था हो। भनेपछि यस्तो खालको विरोधाभासपूर्ण अवस्थाबाट प्रचण्ड र देउवा कसरी एउटै नाउमा सँगै हिँड्छन्? या यिनीहरू एउटा नाउबाट समुद्रमा हाम पाल्ने, एउटा नाउ तरेर जाने, के हो त विषय भन्ने अहिले प्रश्न आउँछ। अहिले पनि यो जुन 5 दलीय गठबन्धन छ, यो एक नेपाली जनताको इच्छा, आकांक्षा, राष्ट्रिय हित अनुकूल नभएर परमादेशको कारणले हो। र अर्को कुरा, माओवादी जनयुद्ध उत्कर्षमा रहेको बेलामा माओवादीको टाउको काटेर झोलामा हालेर ले त्यो झोलाभरि पैसा लिएर जा भन्ने यिनै शेरबहादुर देउवा हुन्। सन् 2017 मा एमसीसी मा सही गर्ने ज्ञानेन्द्र बहादुर कार्की
4 वर्ष 5 वर्ष पछाडि एमसीसी को अध्ययन गर्न कार्यदल बनाउँदैछन् माधव नेपाल लगायतका पात्र प्रवृत्ति जे छन् यिनीहरू के हेरेर सही गर्नुभयो तपाईले कागजै नहेरी सही गर्नुभयो पढ्नुभयो र अब गठबन्धन रहने कि नरहने प्रश्न होइन प्रश्न राष्ट्रिय हित राष्ट्रिय सम्प्रभुता एकता अखण्डता स्वाधीनता त्यो अविचलित र अखण्डित रहने हो कि होइन भने नेपाली कांग्रेस जसले प्रत्यक्षतर्फ निर्वाचन 10-12 सीट मात्रै जितेको थियो र अरु समानुपातिक कि समानुपातिक के भएर 23 पुगेको जम्मा 10-12 वटा प्रतिनिधि सभामा सीट जित्ने नेपाली जनताको सम्प्रभु सत्तालाई प्रयोग गरेर भन्ने अनि 275 को पार्लियामेन्टमा 10 वटा 12 वटा सीट प्रत्यक्ष निर्वाचनमा र 10 वटा 12 वटा सीट समानुपातिकमा जितेर तपाई देशको सम्प्रभुता हाँक्छु भन्ने सिद्धान्त संविधान नैतिकता राष्ट्रियता नेपाली जनताको स्वाभिमान समर्थन सहानुभूति के छ र तपाईहरुलाई पास गर्नुहुन्छ कहाँ छ एउटा मात्रै मैले भनेको कुरा झुटो प्रमाणित गरिदिनुस् न होइन भने राष्ट्रियताको प्रश्नमा यसरी आम नेपाली जनता सडकमा उद्वेलित भएको कुरालाई तपाई कसैको स्वार्थ सिद्धि गर्न अहिले भर्खरै पनि सामाजिक सञ्जालमा आयो साँचो झुटो थाहा छैन अब त्यसलाई खण्डन गर्नेले गरे हुन्छ अहिले महामन्त्रीको निर्वाचन जितेको मान्छे गगन थापा भन्ने मान्छे अमेरिकाको लागि नेपालमा कन्ट्याक्ट पर्सन हुन् भन्ने कुरा त अहिले पनि छ भनेर आइराछ जो कन्ट्याक्ट पर्सन थिए जो अमेरिकाको इच्छा बमोजिम चल्थे उनीहरूले चुनाव जिते शेरबहादुर देउवालाई नालायक भनेर नथाक्ने विमलेन्द्र निधि र प्रकाश मानले थपक्कै अहिलेको भरे 24 घण्टा पनि नभइकन आफूले 150-200 भोट पाउने बित्तिकै शेरबहादुरलाई नमस्कार गर्न गए अब अर्बौं चलखेल के भयो होला तर शेरबहादुर जित्ने बित्तिकै देश राष्ट्र राष्ट्रियता पार्टी नेपाली जनता जहाँसुकै जाउन् एमसीसी चाहिँ पास गर्नु पर्यो भनेपछि कुरा बुझिँदैन यसकारणले यो गठबन्धन भन्नुस् यो सरकार भन्नुस् यो वास्तवमा नेपाली जनताले रुचाएर नेपाली जनताको अभिमतद्वारा बनेको सरकार पनि होइन विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने यी विदेशी शक्तिका पृष्ठपोषकहरू एकपछि अर्को गर्दै नेपालको अस्मितालाई सम्प्रभुतालाई अमेरिकाको नियन्त्रणमा पुगेको देखे भनेर चिठी लेख्दा लेख्दै त्यही पास गर्न खोज्छन् भने कुरा प्रष्ट भएन अब के यो बोकेरै गठबन्धन अगाडि बढ्छ मलाई लाग्छ यो गठबन्धन बोकेर अगाडि जान सक्दैन तपाईले एमसीसी को माध्यमद्वारा इन्डो पेसिफिक स्ट्र्याटेजी को अंग हो भनेर तत्कालीन चीन का लागि नेपाली राजदूत टंक कार्कीले सार्वजनिक रूपमा भनेका छन् त्यसै गरेर तत्कालीन अमेरिका का लागि नेपाली राजदूत शंकर शर्मा भन्नेले यो आर्थिक सहयोग मात्रै हो भन्छन् टंक कार्की भने चाहिँ यो इन्डो पेसिफिक रणनीति सैन्य रणनीति अन्तर्गत हो सम्प्रभुता र संविधान भन्दा माथि हुन्छ भनेर टंक कार्की भन्छन् भने अहिले देशभित्र अमेरिकन इन्डियन र चाइनिज त्यो शक्तिको द्वन्द्व टकराव नेपालका दुईवटा प्रमुख संसारका प्रमुख राष्ट्रका राजदूतहरूले दिएको अभिव्यक्तिबाट नेपाली जनतालाई अकथनीय पीडामा द्वन्द्वमा धकेल्ने काम गरेका छैनौ तिमीहरूले यसैले गर्दा यसको अन्त्य यो राज्य प्रणालीको अन्त्य नै नेपालीको स्वाभिमानको रक्षा हो
हस् विष्णु सर समय दिनुभयो पछिल्लो ज्वलन्त घटनाक्रममाथि कुराकानी गर्ने र यसलाई विमर्श गर्ने विश्लेषण गर्ने चिरफार गर्ने यो समय प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।